के गर्ने अब दुःखको क्षण सम्झेर त त्यो दुःखलाई एकतिर राखेर अब अहिले खुसीकै अब कुरा नै सम्झौँ न, अब दुःखको कुरा त अब एक ठाउँमै राख्ने हुन्छ। तर त्यो बेलामा अब अरूले पब्लिकहरूले हिर्का होइन नि, नगरपालिकाले र त्यो त्यस्तै कार्टुनमा मोजाहरू बेच्थे अरूहरूले, अनि त्यो कार्टुनमा मोजा होला भनेर उनीहरूले लात्ताले हिँड्दा त बच्चा च्याउँ रोयो, अनि ओहो यहाँ त बच्चा रहेछ भनेर उनीहरू टाप भागे थियो, अनि किन मेरो छोरालाई लात्ता हाल्ने भन्दा भन्दै उनीहरू भागिहाल्यो। अनि त्यस्तो त्यस्तो दिनहरू नि आयो बाबु, तर के गर्नु, अहिलेसम्म नि म तिनै बसेर तिनै गर्दैछु, तर पनि एज मम्मी छोड तिमीलाई रोग विषाणु रोग लागेछ त्यो पसलमा नजानु भन्छ अरू छोराछोरीले नि, अब मेरो यही छोराले पनि भन्छ, अनि बाबु अब अरू छोराछोरीले कमाएर त यहाँ केही पुगेकै छैन, अब तिमीले पहिला कमाऊ, तिमी राम्रो ठाउँ पुग, तिमी आफ्नो सहयोग आफूलाई आफैले सहयोग गर्ने आफ्नो ठुलो ठुलो प्रगति गर्दै जाऊ, अनि म पसल छोड्छु। 11 महिनाको छोरीले 22,000 खर्च गर्यो, अब हस्पिटल आयो, हस्पिटलमा यो कान्तिमा कति लग्यो हुँदै भएन, फर्केर ल्यायो, फेरि झाँक्री भन्यो, केही पनि ल्याएन। मैले अन्तिम केही सिद्ध लगाएपछि यो छोरा अब रहरको छोरा हो, एउटै छोरा जन्मेको होइन, र पहिला छोरा जन्मेको रहरको छोरा, यो छोराले केही पनि हाम्रो होइन जस्तो लाग्छ मलाई, के त्यो कपडा जस्तै छ, अब मान्छे अब माया मारिसक्नु भएको थियो, माया मारिसकेको। मेरो ससुराल चाहिँ चौक सिन्धुपाल्चोक चौतारा हो, उसमा जल्किनी भन्छ हो, अनि मैले पठाइदिएको हो कि ससुरालमा, हामीले यो काठमाडौँमा राखेर यो दुनियाँ खर्च गरिसक्यो, केही पनि हामीले गर्नु सकेन, अब तिमीले माइत लिएर जाऊ, यसलाई चौतारा लिएर जाऊ, त्यहाँबाट झाँक्री त्यहीँ छ, अब तपाईँको मेडिकल सेडिकल सबै घरकै अगाडि छ, सबै त्यहीँ हुन्छ, हेर्छ, अब यो काठमाडौँ बसेर केही पनि नसक्ने भयो भनेर मैले कोटेश्वरसम्म छोरालाई आमा छोरीलाई गाडीमा पुऱ्याइदिएको मैले। त्यस्तो त्यस्तो मैले ल हाम्रै होइन भने उतैतिर फाले फालिदेऊ होइन, यदि हाम्रो रहेछ भने भगवान्ले बचाउँछ, फर्काएर ल्याऊ। हामीलाई अब जे भयो नि, अब म त हामी बुढा भइसक्यौँ, अब हामीलाई हेर्ने घर परिवार हेर्ने, अनि फेरि अब छोरालाई पनि अब राम्रो, अब अहिलेको छोराछोरीलाई त चाटक चुटुक परेर हिँड्न पर्या हुन्छ, अब जहाँ गए पनि अब हरेक मेकअप गरेर हिँड्न पर्या हुन्छ, अब छोरालाई मनपर्ने पनि त ल्याउनु पऱ्यो, हामीलाई मात्रै मन परेर भएन होइन, छोरालाई नि मन पर्नु पऱ्यो, हामीलाई पनि सहयोग गर्नु पऱ्यो, हाम्रो लागि त त्यही त्यही। त्यति बेला हामी त्रिपुरेश्वर स्थित वंशीघाट को यो सुकुम्बासी बस्तीमा आइपुगेको छौँ, र तपाईँहरूलाई अवगत नै छ सरोज मुक्तान जहाँ जन्मिनु भएको थियो यही माटोमा रहेर तपाईँहरूमा आज हामी यो विशेष कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। पछिल्लो समय नेपालकै ठुलो अनि महत्त्वपूर्ण मानिएको डान्सिङ रियालिटी सो बुगी बुगीमा आफ्नो प्रस्तुति दिएर दावेदारी प्रस्तुत गरिरहेका सरोज मुक्तान र उहाँको यो इतिहास अनि पृष्ठभूमिलाई कोट्याउनको लागि हामी यहाँ आइपुगेका छौँ, र हामीसँग कुराकानी गर्नका लागि उहाँका स्वयं जन्मदिने बाबा हुनुहुन्छ, उहाँलाई म गोल्डन टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? एकदम आरामै छु। सर्वप्रथम तपाईँलाई तपाईँहरूको परिवारलाई बधाई छ, छोरा चाहिँ टप 4 अटाउन सफल भएको छ, र कसरी चलिरहेको छ प्रक्रिया, अब छोरा लगभग जितको नजिक पुगेको छ? मलाई छोरा जितको नजिक पुग्दाखेरि आज मलाई एकदम खुसी लागेको छु, र यो सब दर्शकबिनहरूको आत्मादेखि माया गरेर आज टप 4 झार्नुभएको छ, अनि उहाँहरूले यहाँसम्म ल्याइदिनु म मलाई एकदम गर्व लागेको छ, एकदम खुसी लागेको छ। र अब त लगभग सम्पूर्ण दर्शक श्रोता जति पनि हामीलाई देश विदेशबाट हेरिराख्नु भएको छ, उहाँहरूले चाहिँ सरोजले जित्छ भन्ने खालको एउटा प्रतिक्रियाहरू भोटिङ गरिराख्नु भएको छ, तपाईँहरूलाई चाहिँ के लाग्छ अब चाहिँ छोराले जित्छ है भनेर कतिको विश्वास लागिरहेको छ, कतिको आशा लागिरहेको छ? हुन त आफ्नो ले जितोस् आफ्नै राम्रो होस् भन्ने त सबैले हुन्छ होइन, एउटा आशा पनि हुन्छ अपेक्षा, त्यही पनि यहाँसम्म आइपुग्नु भएको छ सरोज, यो पनि एउटा ठुलो उपलब्धि मानिन्छ। त्यस्तै गरी छोराले अब बुगीको ताज पहिरेर आउला भनेर कतिको आशावादी हुनुहुन्छ? अब मेरो छोराको मैले त्यो डान्सहरू मतलब उसको उसले जे पनि गरेछ
त मेरो छोराको मात्रै मैले भन्नु सकिँदैन, किनभने यो प्रतिस्पर्धी हो होइन, खेलको मैदान जस्तै हो। अब अरू सबैजना राम्रो छ, अब आफूले त भन्छ नि मेरो छोराले अब जितेर आउँछ कि यस्तो भन्ने आशा लागेर छ, तर मैले पूर्ण रूपमा मैले जितिसकेको भन्ने कुरो मिल्दैन, किनकि मैले आशा गर्नुपर्छ आज टप फोरसम्म ल्याइदिएको दर्शकबिनहरू देशमा या विदेशमा बस्नुभएको दर्शकबिनहरूले सबैले माया गरिदिनु भएर यहाँसम्म ल्याउनु भयो, र अर्को दिन पनि गरेर त्यस्तै माया गरेर त्यसै सरोजलाई जितौँ भनेर सरोजको राम्रो उहरू देखेर होइन देख्नुभयो होला उहाँको हरेक चिजहरू देख्नुभएर राम्रो चिज देख्नुभएर उहाँहरूले भोट गरेर भोट गर्नुभएर अनि जिताउनु हुन्छ कि भन्ने आशा चाहिँ छ, तर मलाई मनभित्र एकदम र पक्कै पनि हामीलाई अझ पनि भोटको आवश्यकता छ, किनभने अब अझै टप थ्रीमा अटाउनु पर्नेछ सरोज मोक्तान बुगी बुगी जित्नको लागि, ताज जित्नको लागि। त्यसले गर्दा दर्शक श्रोता जो चाहिँ हजारौँ लाखौँ दर्शक श्रोताहरू हामीलाई देश विदेशबाट हेरिराख्ने दर्शक श्रोताहरूलाई फेरि भोटको लागि अपिल गर्नेछौँ तपाईँको तर्फबाट, होइन छोराको लागि भोटको लागि अपिल गर्नेछौँ व्यवसायमा। मेरो सरोजलाई, सरोज मोक्तानलाई, सरोज मोक्तानको उसको डान्सहरू हेर्नुभएकोहरूले सबैले उसलाई माया गर्नुभएकोहरूले आजसम्म माया गर्नुभएकोहरूले फेरि पनि एक चान्स टप फोरमा त ल्याइदिनु भयो र फेरि पनि एक चान्स टप थ्रीमा झार्नुको लागि म सब देशमा या विदेशमा रहनुभएको आमा बुबा दिदी बहिनी दाजुभाइ सबैजनालाई प्लिज भोट गरिदिनु होला मेरो छोरालाई भनेर म सबैसँग आग्रह गर्दछु। भोटिङ प्रोसेसको लागि चाहिँ कति कति कोड थिचेर भोट गर्नुपर्ने हुन्छ यो पनि बताइदिनुहोस् न। हस्, मेरो छोराको कोड नम्बर चाहिँ भोटको कोड नम्बर रहेको छ 01 टाइप गरी 08 टाइप गरी 08 टाइप गरी अनि 35225 सबैले सेन्ड गर्नु सक्नुहुन्छ, र प्लिज आफ्नो मनभित्रदेखि अत्याधिक जति भोट दिनु सक्नुहुन्छ प्लिज भोट गरिदिनु होला भनेर हार्दिक अनुरोध गर्छु सबैजनासँग। र पक्कै पनि हामी अलिकति सरोज मोक्तानको बाल्यकालतर्फ अगाडि बढौँ, होइन उहाँको बाल्यकाल कसरी कहाँ बितेको थियो, सायद यहीँ बितेको हुनुपर्छ। उसको जन्मै यहीँ हो र उसको बाल्यकाल सबै यहीँ हो। उसको आजसम्म बाल्यकाल आजसम्म ठुलो भयो, ऊ मतलब 24 वर्ष भइसक्यो बाल्यकाल कालदेखि लिएर अहिलेसम्म पनि ऊ खालि त्यही डान्सतिरै रुचि हुन्थ्यो र उसले नराम्रो काम केही पनि आजसम्म केही पनि अप्नाएन। कति वर्षदेखि चाहिँ नाच्ने क्रम उहाँको सुरु भयो? अब नाच्ने क्रम उसको लगभग भनौँ न सानोदेखि चाहिँ अब स्कुलमै हुन्थ्यो, अनि 10 वर्ष कटिसकेपछि उसले अलि त नाचमा अलिक बढी फोकस गर्थ्यो, उसले नाचैमै खालि नाच्ने स्कुलमा भयो र दायाँ बायाँ प्रोग्रामहरू हुँदाखेरि उसको आन्टीले र उसको एउटा उसको दाई भन्छ उसले सन्तोष गुरुङ, अनि उसले चाहिँ सिकाएर मतलब रिहर्सल दिने सिकाउने यो स्टेपहरू सिकाउने गरेर ऊ चाहिँ आज यहाँसम्म आइपुगेको छ, खुसी लाग्छ मलाई। पक्कै पनि चाहिँ सरोजको दिदी रोजगारी क्रममा बाहिर हुनुहुन्छ भन्ने खालको समाचारहरू आएको थियो, यो सत्य हो? यो सत्य नै कुरा हो। र छोरालाई पठाउन सक्नुहुन्थ्यो होला नि, किन चेलीलाई दिदीलाई चाहिँ पठाउनु भयो नि विदेश? अब छोरा पनि खास विदेश जान त खोजिरहेको थियो, अब उसले उसको कोरियाको लागि उसले चाहिँ एप्लाई गरेको थियो, अब उयो पढ्या थियो एप्लाई होइन मतलब पढ्या थियो, र उसको एक नम्बर नपुगेर ऊ ब्याग नै भयो। त्यसपछि उसले चाहिँ अब अर्को फेरि एक चान्स फेरि अर्को वर्ष पनि गर्यो त्यसले, अर्को वर्ष पनि उसको नआउँदाखेरि र त्यसै क्रममा चल्दै थियो, अब त्यसै क्रममा चलिरहेको बेलामा ठ्याक्कै त्यही उही बेलामा अब बुगी बुगीले चाहिँ अब एपिवाले चाहिँ बुगी बुगी भन्ने कार्यक्रममा यत्रो ठुलो प्लेटफर्म लिएर आएको छ भनेर उसले चाहिँ हामीलाई सोध्यो। सोद्धाखेरि अब हामीले पनि बुझ्यौँ नि, उसले सोद्धाखेरि ल जाउँ त छोरा एक चान्स तिमीले गर्न सक्छ कि भनेर उसले एक चान्स चाहिँ हामीले फेरि पठाइदिएको। अब हुर्क्या छोरो हो, अब जहिले पनि अब हलेर बस्नु त मिलेन होइन, केही न केही त गर्नै पर्छ भन्ने छोरालाई भने मैले र ऊ गयो, तर आजसम्म यहाँ आइपुग्यो, जनताहरूले हेरेर चुनेर यहाँसम्म आइपुगेको छ, एकदम खुसी लाग्छ।
स्वरोजको लागि होइन देश विदेशबाट दर्शक श्रोताले सहयोग गर्ने प्रतिबद्धता पनि जनाइराख्नु भएको छ। यो सहयोग चाहिँ कसरी गर्न सक्छन् तपाईँहरू बाबा मम्मी मार्फत या उहाँलाई कसले सम्पर्क गर्न सक्नुहुन्छ यो स्वरोज के अरे सहयोगको लागि चाहिँ? देश विदेशबाट सहयोग गर्नु सबैजनाले विदेशमा बस्नुभएको भाइहरू छोराहरू होइन दाजुभाइहरू सबैजनाले आमा बुबाहरू सबैजनाले सहयोग गर्नु त उहाँले खोज्नुभएको छ। अनि टाइम टाइममा मेरै नम्बर पनि पाएको छ किन उहाँहरूले अनि उहाँले अनि पठाउनु जे होस् हामीलाई नै जे होस् भाउलाई सम्पर्क गरेर अनि त्यहाँबाट ब्यालेन्स स्यालेन्सहरू त अथवा सम्पर्क गरेर उनीहरूले चाहिँ अब ब्यालेन्स भन्दा पनि हामी बताइदिन्छौँ तपाईँहरूको एपबाट यति गर्नु सक्नुहुन्छ भनेर फेरि हामी आफै पनि बताउँछौँ। सरोजलाई पनि गरे होला कतिले होइन र प्रायः जस्तो विदेशबाट मलाई नै गर्छ, मलाई र आन्टीले गर्छ पक्कै पनि। अनि तपाईँको सपना चाहिँ के थियो छोरालाई एउटा चाहिँ हुर्काएर होइन देशको एउटा उच्च पदस्थ अधिकारी बनाउने होइन सरकारी जागिर खुवाउने के थियो सपना चाहिँ के सोच्नु भएको थियो तपाईँले सरोज बाल्यकालमा हुन जन्मिँदै गर्दाखेरि उहाँले के बन्न चाहनु भएको थियो के इच्छा देखाउनु भएको थियो तपाईँले बनाउनु चाहिँ के चाहनु भएको थियो तर आज चाहिँ नेपालकै खतरा डान्सर भएर निस्किनु भएको छ? खास त्यस्तो सरकारी जागिर त मैले केही सोचेकै थिएन। सरकारी जागिर त एउटा भरपर्दो जागिर हो खास होइन। अब हामीहरू हाम्रो यो बस्ती हेर्दाखेरि तत्काल सरकारी जागिर खाएर त सरकारी जागिर खाने मान्छेलाई त एउटा आफ्नो ढुक्क बस्ने घर चाहियो होइन। अनि सरकारी जागिर खाँदाखेरि उसको उच्च स्तरीय पदहरूमा पुगिन्छ हरेक हुन्छ होइन। तर ठुलो जागिर हो नि सरकारी जागिर त, र सरकारी जागिरको अलिक भविष्य मात्रै हुन्छ होइन। भविष्य हुन्छ त उसले तत्कालको लागि उसले कमाउनु सक्दैन र तत्कालको लागि त हामीले त देखाएको थियो ठुलो पारेर अलिक विदेशै जाउँ विदेशै पठाइदिउँ विदेश पठाउँदाखेरि अलिक ठिक होला भनेर त्यही सोचिरहेको थियो। जागिरदारी त मैले सोचेकै थिएन विदेश पठाउँछु भन्ने सोचेको थियो र उसले चाहिँ अब ट्राई पनि गरेको नहुँदाखेरि अब यही डान्स मार्फत उहाँले चाहिँ के बन्न चाहनु भएको थियो के बन्छु बाबा मम्मी भनेर उहाँले भन्नुहुन्थ्यो नि? अब उसले त म एक दिन डान्सबाट यो नाउँ कमाएर छाड्छु कलाकार भनेर कलाकारको ठुलो मान्छे भनेर म नाउँ कमाएरै छाड्छु भन्ने कुरा चाहिँ प्रतिबद्ध थियो त्यही थियो उसको। र त्यति बेला हामीले मम्मीसँग पनि अगाडिको बसाइमा कुरा गरेको थियौँ होइन, उहाँले चाहिँ बाटोमा नाङ्लोमा राखेर कि व्यापार गर्दै गर्दाखेरि नगरपालिकाले चाहिँ छोरालाई चाहिँ कार्टुनमा राखेर हलाइराख्दाखेरि नगरपालिकाले उठाउनेसम्म खालको दुःख दियो भनेर त्यति बेलाको एकदमै त्यो कष्टकर जीवन उहाँले बताउनु भएको थियो। सम्पूर्ण दर्शक श्रोताहरू रुनु भएको थियो, निकै चाहिँ पीडामा हुनुहुन्थ्यो होइन। यति बेला तपाईँलाई कस्तो फिल भयो, कता हुनुहुन्थ्यो तपाईँ? खास म पनि हुनु त अब सँगै थियो नि, हामी परिवार सबै सँगै थियो। म चाहिँ ड्राइभिङ गर्छु, अब ड्राइभिङको सिलसिलामा म चाहिँ अलिक त छिटै मतलब बिहान अलिक छिटै गाडी निकाल्थ्यो। बिहान छुरी गाडी निकाल्दाखेरि अब 4 बजे नै कुरा, बिहानको 4 बजे त्यतिखेर त सुन्धारामा तपाईँको साझा बसको स्टप थियो कि, त्यही स्टप त्यही थियो कि, अनि सबैतिर जाने स्टपहरू साझाको, अनि त्यही कारणले अब बिहानै पछाडि राख्नु गएको। जाँदाखेरि उयो भयो कि त्यो हामी त्यतिखेर यहीँ आएको थिएन, अझ कोठामा थियो लगनमा, अनि त्यहीँ लगनबाट भारी बोकेर उता गइराख्ने बेलामा त्यो लगनको गल्ली थियो, त्यो गल्लीमा चाहिँ एउटा गाडी आएर छ, गाडीले चाहिँ गाडी पनि छिर्ने मान्छेको भारी बोकी भारीमाथि टोकरी बोकेर छ, त्यो टोकरीमाथि बाक्समाथि छोरालाई लिएर गर्छ कि, अनि हो त्यहीँ च्यापी भनेर त्यो दिन मैले तुरन्तै फोन गरेर भने कि उसले तुरन्तै फोन गरेर भन्यो। अनि त्यो चाहिँ हुन त अब त्यो दुःखको कुरा गर्दाखेरि चाहिँ अब धेरै लामो कुरा हुन्छ होइन। खास त्यस्तो क्षणहरू मैले सोचेर बस्दाखेरि अब मलाई एकदम यसो यसो दिन काटेको थियो, आज छोरी यहाँसम्म आइपुग्यो भनेर मैले सोचेर बस्दाखेरि मैले आत्मादेखि नै अब चित्त दुखेर आउँछ होइन। तर आज तपाईँले कुराकानीकै क्रममा अगाडि बढाउने क्रममा जिन्दगीमा सरोजको लागि गर्दै के अरे सरोजलाई हुर्काउने क्रममा भोग्नुभएको त्यो सबैभन्दा ठुलो दुःखको कुरा जो चाहिँ कहिल्यै तपाईँले बिर्सिन सक्नुहुन्न त्यो अलिकति सेयर गरिदिनुहोस् दर्शक श्रोतालाई। खास छोरो जन्मिँदाखेरि अलिकति जन्मिएर अब कति एक महिना दुई महिना पछाडि अलि रोगी भयो क्या, त्यहाँ 11 महिनाको छोरीले 22,000 खर्च गर्यो। अब हस्पिटल आयो, हस्पिटलमा यो कान्तिमा कति लग्यो हुँदै भएन, फर्केर ल्यायो, फेरि झाँक्री भन्यो, केही पनि ल्याएन। मैले अन्तिम केही सिध्न लगाएपछि यो छोरा अब रहरको छोरा हो, एउटै छोरा जन्मेको होइन, र पहिला छोरा जन्मेको रहरको छोरा, यो छोराले केही पनि हाम्रो होइन जस्तो लाग्छ मलाई, के त्यो कपडा जस्तै छ अब मान्छे अब माया मारिसकेको मेरो ससुराल चाहिँ सिन्धुपाल्चोक चौतारा हो उसमा जल्किनी भन्ज्याङ हो, अनि मैले
पठाइदिएको हो कि ससुरालमा. हामीले यो काठमाडौँमा राखेर यो दुनियाँ खर्च गरिसक्यो, केही पनि हामीले गर्नु सकेन. अब तिमीले माइत लिएर जाऊ, यसलाई चौधरा लिएर जाऊ. त्यहाँबाट झाँक्री त्यहीँ छ, अब तपाईँको मेडिकल सेडिकल सबै घरकै अगाडि छ, सबै त्यहीँ हुन्छ, हेर्छ. अब यो काठमाडौँ बसेर केही पनि नसक्ने भयो भनेर मैले कोटेश्वरसम्म छोरालाई आमा छोरीलाई गाडीमा पुऱ्याइदिएको. मैले त्यस्तो त्यस्तो मैले ल हाम्रै होइन भने उतैतिर फालिदिउ होइन, यदि हाम्रो रहेछ भने भगवान्ले बचाउँछ, फर्काएर ल्याऊ भनेर तिन महिना पछाडि फर्काएर ल्याएर बेलामा अलिकता केही न केही विषय गरेर तिन महिना पछाडि फर्काएर ल्याएको. त्यहाँदेखि त्यसलाई मेरो जिन्दगीमा बिर्सिन नसकेको क्षण चाहिँ, दुःखको क्षण चाहिँ त्यो दिन थियो कि मेरो छोराको लागि. अब खुसीको कुरा पनि गरौँ न, छोरा चाहिँ यहाँसम्म आइपुग्नु भएको छ, तपाईँहरूको निकै परिवर्तन भइसकेको छ, किनभने सरोजको बाबा भनेर बाटोतिर चाहिँ यसो मान्छेले सबैले चिन्जान गर्ने, त्यसपछि तपाईँहरूको सान मान सबै बढेर गएको छ, छोराले बुगी बुगीको ताज पहिरी नै लाग्नु भएको छ. र सबैभन्दा खुसीको क्षण चाहिँ कति बेला हुनुहुन्थ्यो तपाईँ? खुसी त अब यो जब छोरा अब बुगी बुगीमा गयो अनि बुगी बुगीकोबाट त्यसले मतलब उयो गर्दै आउँदा मलाई सबभन्दा ठुलो खुसीको कुदिन पहिला एपिसोडको दिन मलाई खुसी लागेको थियो कि, अरूको पनि हेरेको थियो. अनि उसले चाहिँ त्यो दिलीप राई माझीको चाहिँ त्यो उसमा उसको डान्स गरेर त्यो दिन उसले उयो पाएको थियो कि, तपाईँको बु पाएको थियो कि. अनि सबभन्दा खुसीको छिन हो मेरो छोराले अब नौ कमाइसक्यो. मैले यही देख्न चाहन्थ्यो, यो देखेँ मैले सुरुको दिन है, त्यो चाहिँ सुरुको दिन. त्योभन्दा पछि त क्रममा सब बढ्दै आयो होइन. सुरुको दिन मलाई त्यही दिन खुसी लागेको थियो, सबभन्दा जिन्दगीमा पहिला ठुलो म टिभी हेरेर बसिरहेको थियो छोराले त्यसो गर्यो भनेर. अनि मलाई त्यही दिनको दिन सबभन्दा खुसी लागेको दिन त्यही थियो मलाई. पक्कै पनि उहाँ चाहिँ जितको नजिक पुग्नु भएको छ र हामी पनि लगभग लक्ष्य हाम्रो उद्देश्यको नजिक पुगेका छौँ, अनि दर्शक श्रोताको हातमा छ, उहाँहरूले अवश्य पुर्याउनुहुन्छ होला आशा गरौँ. अनि अलिकति अब रमाइलो कुराकानी गरौँ होइन, जसरी अब छोरा हुर्किएको छ लगभग 24-25 वर्ष भने चाहिँ लक्का जवान, अनि बुहारीको बारेमा केही सोच्नु भएको छ? भित्राउने बेला नि त भयो होला नि. एउटा हाँसोकै कुरो गर्नुभयो तपाईँले. यो त मैले पहिल्यैदेखि नै छोरा लगभग 20-21 वर्षदेखि नै मैले त्यो सोचिरहेको कि, सोचेको भनेको पनि हो मैले उसलाई. उसले के भन्थ्यो भने नाइ बाबा मेरो खुट्टामा मैले केही नगरिकन म बिहा गर्दिनँ, मैले यस्तो अहिले यस्तो कुरो गर्दै नगर्नुहोस्, म आफ्नो खुट्टामा आफूले उभिएर बाबा आमालाई यो स्थानमा नराखेर र मैले अरूको छोरी बिहा गर्दा पनि मैले बिहा गरेर ल्याउँदा पनि मैले यो घरमा मैले ल्याउँदाखेरि मलाई उचित हुँदैन, मैले चाहिँ अब ठुलो सोच गरिरहेको मान्छे छ म, अरू साथीहरूसँग हरेक कुराहरू सेयर हुन्छ, म अन्तै घर बनाएर पछि मात्रै बिहा गर्छु भनेको. तिम्रो बिहा चाहिँ घर चाहिँ कहिले बनाउनु त? अब अहिले नै तिमी 20 वर्ष भइसक्यो भन्दाखेरि म अब इभन 30 वर्ष होस् म 30 वर्ष पनि बिहा गर्दैन, 5-7 वर्ष पछि त केही न केही होला नि भन्ने कुरोले लक्ष्य आएको थियो. अब अहिले 24 वर्ष हो. र बुहारी चाहिँ छोराको लागि कस्तो बुहारी चाहिँ उचित होला तपाईँहरूको नजरमा? अब कस्तो हुन त भोलिको दिन कसैले देखेको हुँदैन, तर तपाईँहरूले चाहिँ कसरी चाहनु भएको छ, कस्तो खालको बुहारी चाहिँ ल्याइदिएदेखि हामी आभारी हुन्थ्यौँ भन्ने एउटा सोचाइ हुन्छ नि त? उसको विचार हो होइन, त्यो अब कस्तो ल्याउनु पर्ने के गर्नुपर्ने उसको विचार हो, तर हामीले सोचेको अनुसारले एकदम स्वाभाविक स्टाइलको, किनभने हामी गाउँले जीवन थियो पहिला होइन, गाउँले जीवनको मान्छेहरूलाई अलि त अलि फाटाफुटी झन् लक्क जग्गा दाइँ बाँ यता अलि त कस्तो कस्तो लाग्छ होइन, एकदम स्वाभाविक रूपको बलात्मी ढङ्गहरूको होइन यस्तो ल्याइदियो भने पछिसम्म हामी बुढेसकाल भयो नि त अब होइन, हाम्रो बुढेसकालको लौरोहरू हो तिनीहरू, अब तिनीहरूले सेयर गर्नुपर्ने हामीलाई हो यस्तो आइदियो भने राम्रो हुन्छ भनेर त्यस्तो सोच्छु कि म चाहिँ. दर्शकबिन तपाईँहरू माझ हामीले सरोज मुक्तान विशेष यो कार्यक्रम लिएर उपस्थित भएको छौँ, र तपाईँहरूलाई अवगत नै छ उहाँले खाई नखाई गरेर दुःख सुख गरेर जसरी यो सुकुमवासी बस्तीमा हुर्केर पनि तपाईँहरू माझ चाहिँ एक गाँस खाएर पनि तपाईँहरू माझ दुःख सुख गरेर जसरी सङ्घर्ष गर्नुभयो, जसरी दुःख गर्नुभयो, र तपाईँहरूलाई जसरी उहाँले भित्री मनमा सयौँ चोट बोकेर तपाईँलाई मनोरञ्जन दिलाउनु भयो, तपाईँको मन जित्नुभयो, अब पालो तपाईँको रहेको छ, र एक स्टेप पार गर्नको लागि यहाँसम्म जसरी तपाईँले सरोज मुक्तानलाई ल्याउनु भएको छ टप 4 को लागि तपाईँलाई धेरै धेरै धन्यवाद, र एक स्टेप पार गर्नु छ अब उहाँले उहाँको जुन प्रस्तुतिहरूले तपाईँलाई मन छोएको छ भने तपाईँले अब अवश्य पनि यो बुगीबुगीको ताज सरोज मुक्तानलाई जिताउनुहुन्छ, र भोटिङको लागि हामीले अघि पनि कोड बताइसकेको छौँ र हामीलाई फलो गर्न सक्नुहुन्छ. अन्त्यमा बाबा सरोज मुक्तानलाई जिताउनको लागि र यस विषयमा के भन्न चाहनुहुन्छ तपाईँ दर्शक श्रोतालाई?
दर्शक श्रोताहरूलाई सबैलाई मैले के भन्न चाहन्छु भने अब बुगी बुगीको अन्तिम छेडमा हेर्नुहोस् अब फाइनलको उसमा आइपुग्नु यो आइपुगेको चाहिँ बेला यहाँसम्म यहाँ दर्शकबिनहरूले सबैले राम्रो लागेर अब माया गरेर उहाँले यहाँसम्म ल्याउनु भयो टप फोरसम्म ल्याउनु भयो अब फाइनलमा पुग्नुलाई अब मात्रै एक पाइला बाँकी छ त्यो एक पाइलालाई यहाँहरूले बढीभन्दा बढी पहिला जति माया गर्नुभयो धन्यवाद त्यसमा पनि र त्यसभन्दा बढी माया गरेर मेरो सरोजलाई अन्तिम यो उसमा आइपुगेको छ यो पहिलाभन्दा अलिकति बढी भोट गरेर उहाँले फिनालीमा पुर्याइदिनु भयो भने म उहाँलाई एकदम गर्व ठान्छु र सबैजनाले गरिदिनु होला भन्दै मैले यति मात्रै बोल्न चाहन्छु। धन्यवाद दर्शकबिन। तपाईँहरू माझ हामीले कुराकानीकै क्रममा सरोज मुक्तान जसलाई यो संसारमा आफ्नो कोखमा 9 महिना बोकेर अनि दुःख सुख गरेर हुर्काउनु भएको यही सुकुम्बासी वस्तुमा हुर्काउनु भएकी नेपाल आमालाई लिएर तपाईँहरू माझ उपस्थित भएका छौँ र आमा यहाँलाई पनि स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? अनि आज त जागिरमा जानु भएन कि क्या हो बाबु? म अस्ति तपाईँहरू गएको बेला गएको थिएँ, त्यहाँ मेरो यो हात दुखेर अनि यो मुन्टो यताउता लान्न भएर म गएको छैन बाबु। सन्चो छैन अहिले? सन्चो छैन हजुर। अनि छोरा भेट्न आइराख्नु भएको चाहिँ के छ? आएको छैन। फोनमा चाहिँ कुरा भइरहेछ? फोनमा पनि भएको छैन बाबु। त्यही अस्ति त्यो बुगी बुगी त्यो बिहिबार हेरेको थियो त्यति हो। हजुर, त्यति हो। अनि के छ जागिर चाहिँ अब छोरा लगभग जितको नजिक पुग्नु भएको छ अनि छोराले अब यो जितिसकेपछि म जागिर पनि यो व्यापार पनि छोड्छु भन्ने खालको प्रतिक्रियाहरू दिनुभएको थियो तपाईँले, यो सत्य हो नि? सत्य हो। धन्यवाद मेरो छोरालाई सहयोग गरेर दर्शकहरूले यो सम्पूर्ण दर्शकहरूले यहाँसम्म ल्याइदिनु भएको छ, टप फोरमासम्म ल्याइदिनु भएको छ। उहाँहरूले सहयोग माया सहायता गरेर यो धेरै धन्यवाद उहाँहरूलाई। योभन्दा बढी अब सात्र माया आगामी दिनहरूमा नि दिँदै गर्नुहुन्छ भन्ने आशा गर्दछु। दुःख दर्ता धेरै थियो हामीहरूको, अब हिउँदो लाग्यो यहाँ डोजर आउँछ नउठाउला कि भनेर डर लाग्छ, बर्खा लाग्यो पानी खोलाबारी पस्छ, अब आज बगाउला कि भोलि बगाउला कि भन्ने डर लाग्छ। यस्तो ठाउँमा बसेर हुर्काएको सुनधारा फुटफाटमा बसेर म एउटा बिजनेस गरेर सानो नाङ्लो पसल गरेर हुर्काएको छोराछोरी यहाँसम्म आउँदाखेरि सबै दर्शकहरूले यहाँसम्म सहायता र ममता दिएर यहाँसम्म ल्याइदिँदाखेरि धेरै गर्व छ। हजुर। अनि हुन्छ नि जस्तै भर्खरै बाढीले तपाईँहरूलाई निकै चाहिँ क्षति पुर्याएको थियो, बाढी पनि पसेको थियो यहाँनिर, त्यति बेला दर्शक श्रोताहरू धेरै सुर्ताउनु भएको थियो होइन, सरोज मुक्तानको घरमा बाढी पस्यो अरे भनेर हामीलाई धेरै फोन अनि म्यासेजहरू आएको थियो। कस्तो थियो त्यति बेलाको अवस्था यहाँनिर? जम्मै मुनेर यति यति यो घुँडा घुँडासम्म मलाई त डुबाउँथ्यो, अरूले चाहिँ घुँडा घुँडासम्म आउँथ्यो। हजुर। तर म होचो भएर मलाई डुबाउँथ्यो अनि म त पानी सोरी रातभरि त्यति बेला तपाईँहरू निदाउनु भएन? 3 बजी उठेर हामी निदाएकै छैन, सबैलाई उठाएको ओलार पल्लार पनि अब सबै डुब्लान् त्यो डुबिरहेको ठाउँमा सुतिरह होला निन्द्रा भने त काल हो भनेर मैले सबैलाई उठाएर के अरे कोही कोही त उठेकै थिएँ तर अरूले चाहिँ 2-4 घरलाई चाहिँ मैले नै उठाएको। 3 बजे म यसो पानी ठुलो पऱ्यो अनि यसो हेरेँ त ल त्यो पाइपबाट अब भनौँ न टोइलेटको पाइपबाट अनि हामीले भाँडा मार्ने त्यो धुनको पाइपबाट पानी त जम्मै भित्र पस्न लागिसकेको छ अनि सबलाई उठाएर अनि ल पानी पस्यो भनेर अनि मैले सबलाई उठाएको थिएँ त्यतिखेर अनि 3 बजी हुन् हामी है पानीमा गयौँ उता कहाँ कहाँ पस्यो भनेर हेऱ्यौँ अब 3 बजी पनि सुतेकै छैन त्यो दिन सामान सार्यौँ माथि माथि अब खाटमा राखिदियो कोही खाट ढुङ्गाले खाट उचालेर खाटमाथि राखिदिएको कोही सामान अब ओर्नि ओछ्याउने अब त्यहाँ डुब्ला भनेर रातभरि सामान सार्ने। अनि अब छोरा लगभग बुगीको जित नजिक पुग्नु भएको छ, आएर हामीलाई त धेरै सकस्त छ तर पनि मेरो अब छोराले यहाँसम्म अब सबै दर्शकहरूले गरेर यहाँसम्म ल्याइदिनु भएको छ, धेरै गर्व लाग्छ। अब छोरा लगभग जितको नजिक पुग्नु भएको छ होइन, बुगी बुगी जितेर आउने सम्भावना पनि बढेर गएको छ छोराले, र अब घर बनाउन चाह्यो भने कहाँ बनाउन चाहनुहुन्छ तपाईँहरू? अब उसको खुसी अब कहाँ अब उसले कहाँ जग्गा किन्ला अब पैसा कमाउनु सक्यो भने अब उसले जहाँ भन्छ हामी त्यहीँ जाने हो।
ए अनि अब अघि हामीले बुहारीको पनि कुरा गरेका थियौँ, बाबाले भनिसक्नु भयो तपाईँलाई चाहिँ कस्तो खालको बुहारी आइदियोस् भन्ने लाग्छ नि छोरीको? हामीलाई अब जे भयो नि, अब म त हामी बुढा भइसक्यौँ, अब हामीलाई हेर्ने घर परिवार हेर्ने, अनि फेरि अब छोरालाई पनि अब राम्रो, अब अहिलेको छोराछोरीलाई त चाटक चुटुक परेर हिँड्न पर्यो हुन्छ, अब जहाँ जहाँ गए पनि अब हरेक मेकअप गरेर हिँड्न पर्यो हुन्छ, अब छोरालाई मनपर्ने पनि त ल्याउनु पऱ्यो, हामीलाई मात्रै मन परेर भएन होइन, छोरालाई नि मनपर्नु पऱ्यो, हामीलाई पनि सहयोग गर्नु पऱ्यो, हाम्रो लागि त त्यही हिजो तपाईँले जुन बाटोमा व्यापार गर्दै गर्दाखेरि छोरालाई हुर्काउने क्रममा सयौँ दुःख कष्टहरू भोगेर आउनुभएको छ, जति बेला चाहिँ तपाईँले कार्टुनमा राखेर नानीलाई हल्लाउँदै हुनुहुन्थ्यो सरले, त्यति बेला बाटो हिँड्ने मान्छेहरूले चाहिँ लातोले दिएर लडाए मेरो छोरालाई भनेर भन्दै हुनुहुन्थ्यो, त्यो क्षणलाई सम्झिँदाखेरि अहिले कतिको दुःख लाग्छ छोरा यहाँसम्म आइपुग्नु भएको छ? हुँदैन, त्यो दुःख त धेरै दुःखै लाग्छ नि बाबु, के गर्ने, अब दुःखको क्षण सम्झेर त त्यो दुःखलाई एकतिर राखेर अब अहिले खुसीकै अब कुरा नै सम्झौँ न, अब दुःखको कुरा त अब एक ठाउँमै राख्ने हुन्छ, तर त्यो बेलामा अब अरूले पब्लिकहरूले हिर्का होइन नि, नगरपालिकाले र त्यो बा त्यस्तै कार्टुनमा मोजाहरू बेच्थे अरूहरूले, अनि त्यो कार्टुनमा मोजा होला भनेर उनीहरूले लात्ताले हिँड्दा त बच्चा च्याउँ रोयो, अनि ओहो यहाँ त बच्चा रहेछ भनेर उनीहरू टाप भागे थियो, अनि किन मेरो छोरालाई लात हाल्ने भन्दा भन्दै उनीहरू भागिहाल्यो, अनि त्यस्तो त्यस्तो दिनहरू नि आयो बाबु, तर के गर्नु, अहिलेसम्म नि म तिनै बसेको र तिनै गर्दैछु, तर पनि एज मम्मी छोड तिमीलाई रोग विषुनुहुन रोग लागेछ त्यो पसलमा नजानु भन्छ अरू छोराछोरीले नि, अब मेरो यही छोराले पनि भन्छ, अनि बाबु अब अरू छोराछोरीले कमाएर त यहाँ केही पुगेकै छैन, अब तिमीले पहिला कमाऊ, तिमी राम्रो ठाउँ पुग, तिमी आफ्नो सहयोग आफूलाई आफैले सहयोग गर्ने आफ्नो ठुलो ठुलो प्रगति गर्दै जाऊ, अनि म पसल छोड्छु, नत्र भने म सके नसके पनि अब नसकेर अब हात गोरै चलेन भने त म जाँदै जाँदिनँ, अब नचलेपछि नत्र भने सकुन्जेल आए आथा भन्दै म जान्छु छोरा, अब तिम्रो ठुलो प्रगति गर अनि म छोड्छु भनेर मैले छोरालाई उही बेलै भनेको छु। अनि तपाईँको यो बाटो छोरा, अब तिमी नै काम छैन, अब भाइहरू बाहिर विदेश जानु पऱ्यो, दिदी विदेश जानु पऱ्यो, तिमीलाई त भोलि हेला गर्लान्, तिमीले कमा छैन के कमा छ भनेर वचन लाउलान्, तिमी नि जाऊ बाहिर भन्दाखेरि मम्मी म अब यही नै, अब मैले कोरियन ल्याङ्ग्वेज पढेँ म पास हुन सकिनँ, म मैले यो पहिलादेखि जानेको हो, म यही गर्छु, के अरे पैसा कमाउनु नसकिनँ, नाम कमाउँछु नि मम्मी बाबा, म नाम कमाउँछु भन्ने जहिले पनि, अनि अब के अरे यो क्यासेट बजायो भने नि नाचिरहने, अब टिभी बजाएर पनि नाचिरहने, हाम्रो छोरा पनि म पनि, अनि लौ त मम्मी नाचौँ भन्थ्यो, रमाइलो एकदम ज्ञानी थियो मेरो त्यो छोरा, एकदमै ज्ञानी के, अब कहीँबाट आए पनि खुसी हुने के, एकदमै उसको रिस भनिकन त छँदै थिएन, अनि धेरै खुसी लाग्छ मलाई, अनि त्यो देखेर है एकदम गर्व छ। अनि तपाईँको यो आँखा पनि अलिकति एउटा आँखाले चाहिँ देख्न सक्नुहुन्न, तपाईँ अलिकति अशक्त पनि हुनुहुन्छ, यो आँखाको उपचार सम्भव छ या के छ, दर्शक श्रोताले सोधिराख्नु भएको छ? छैन बाबु, यो त अब मेरो नसा सुकिसक्यो अरे, मेरो भाइहरूले नि अब उपचार गर्नु पऱ्यो भने बाउआमाले नि उबेलामा अब गरेनन्, अब बाउआमाहरू नि गाउँघरमा त्यस्तै दुःख थियो होला, अब हाम्रो मम्मी बुवालाई नि अब यस्तो अब हाम्रो यो सहर बजारको जस्तो केही स्थिति थिएन गाउँघरमा, अब उबेला दुःखको बेलामा अब हामी त गाउँघरको पाहाडमा जन्मेको मान्छे, अनि उबेला केही ऊ थिएन अरे, अब त्यो झारपातको उस्तै अब अस्पताल अहिले जस्तो भयो भए झारपातको औषधि हाल्न नपरेको थियो, अब उहाँहरूले नजानिकनै त्यस्तो गर्नुभयो, तर पनि अब अहिले मलाई जताउने अब न भनेर म जताउन नि गइसकेँ, तर नसा नसुके भए हुन्थ्यो अरे, नसा सुकेपछि उही त्यो नदेख्ने आँखा हाल्छ अरे, त्यही पनि 5-6 लाख 6-7 लाख जान्छ अरे, मेरो जिन्दगीमा यस्तै रहेछ, मेरो त तकदिर यस्तै रहेछ, किन म जाने, अब त्यो 6-7 लाख खर्च गर्ने सट्टा त बरु त्यो 6-7 लाख भयो भने त म त ब्याङ्कमा राखेर खुरुखुरु त्यही झिकेर खाएँ नि, भइहाल्यो नि, नजाने नगर्ने भनेर नगरेँ बाबु मैले। अनि अब भोलि छोराले बुगी बुगी जितेर आइ आउनु भएपछि, जितको नजिक हुनुहुन्छ, जितेर आइ आउनु भएपछि तपाईँ के गर्न चाहनुहुन्छ सुरुमा चाहिँ? सुरुमा मलाई एकदम खुसी मान्न जान्छु, अब मलाई अब मेरो संसारमा मेरो एउटा दृष्टिकोण नभए पनि यो संसार मेरो छोराछोरी भाइ बहिनी सबै यो संसारमै छ नि, मेरो दृष्टि नभए पनि दृष्टिभन्दा बढी छ,
भन्ने धेरै आशा गर लागेको छु। यहाँलाई धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण समयको लागि। र छोरालाई अब लगभग एक पाइला मात्र अगाडि बढ्नु छ, छोरा र जितको नजिक हुनुहुन्छ, देश विदेशबाट जसरी तपाईँले दुःख गरेर तपाईँले खाई नखाई आधा गाँस होइन आधी पेट खाएर छोरालाई हुर्काउनु भयो, यहाँसम्म ल्याउनु भयो र छोराको जुन दुःख सुख सङ्घर्ष इतिहास हामीले बताइसकेको छौँ र यसलाई बुझेर पनि दर्शक श्रोताले भोट गरेर यहाँसम्म ल्याउनु भएको छ, दर्शक श्रोतालाई सर्वप्रथम धेरै धेरै धन्यवाद। अनि फेरि अब सम्पूर्ण कुरा चाहिँ दर्शक श्रोताको हातमा छ उहाँलाई जिताउनको लागि, र तपाईँले पनि आफ्नो तर्फबाट दर्शक श्रोतालाई भोट मागिदिन सक्नुहुन्छ छोरालाई। धन्यवाद। सर्वप्रथम मेरो छोरालाई, मेरो म उमा मुक्तान हो, मेरो छोराको नाम सरोज मुक्तान। तर उहाँलाई भोट गरेर तपाईँहरूले सहायता दिएर माया ममता दिएर यहाँ यो ठाउँमा ल्याउनु भएको छ, टप फोरमा ल्याइदिनु भएको छ, तपाईँहरूलाई धेरै मेरो आत्मादेखि मेरो मनदेखि धन्यवाद भन्न चाहन्छु। मेरो प्यारो भाइ बहिनीहरू छोराछोरीहरू भोट गरेर जिताइदिनु होस्, यहाँसम्म त ल्याइदिनु भयो, धन्यवाद तपाईँहरूलाई मेरो सारा धेरै धेरै धन्यवाद। धन्यवाद, नमस्कार। दर्शकबिन, तपाईँहरूमा आज हामीले यो सम्पूर्ण पृष्ठभूमि कोट्याइसकेपछि पक्कै पनि नेपाली मन अनि नेपाली जन जता पनि विश्वको कुना काप्चामा रहनुहुन्छ तपाईँहरू, जति बेला देशलाई अप्ठ्यारो परेको हुन्छ, देश शोकमा डुबेको हुन्छ, जति बेला देशमा चाहिँ अन्याय भएको हुन्छ, देशमा सीमा मिचिएको हुन्छ, त्यति बेला तपाईँको बुलन्द आवाज अनि तपाईँको त्यो दबाबले गर्दा देशलाई निकै राहत पुगेको हुन्छ। त्यसै गरी अब यो बुगी बुगीमा तपाईँहरूको निर्णय नै अन्तिम हुनेछ र त्यसको लागि अब सरोज मुक्तान त्यसै गरी चारजना प्रतिस्पर्धीहरू मैदानमा हुनुहुन्छ, उहाँहरूलाई हाम्रोलाई भन्दा पनि राम्रोलाई राम्रो प्रतिभालाई पहिचान गरेर तपाईँहरूले जिताउनुहुन्छ, किनभने तपाईँहरू गोर्खालीको सन्तान हो, त्यसले गर्दाखेरि अन्यायमा परेका अनि त्यस्तै गरी त्यो लुकेर रहेको प्रतिभाहरूलाई चाहिँ तपाईँले पहिचान गरेर बुगी बुगीमा जिताउनुहुन्छ भन्ने हाम्रो आशा अपेक्षा छ। त्यस्तै गरी तपाईँहरूले विदेशी भूमिमा बगाउनु भएको त्यो पसिनाको 1% मात्र छुटाएर पनि बुगी बुगीको प्रतिस्पर्धीहरूलाई भोट गरिदिनु भयो भने उहाँहरूको जीवन सुरक्षित हुनेछ, उहाँहरूको जीवन सफल हुनेछ भन्दै सरोज मुक्तानको लागि भोटिङको अपिल पनि गरेका छौँ। हामीले फेरि यस्तो बसाइमा चारजना अतिथिहरू हुनुहुन्छ हाम्रा, उहाँहरूको पनि घरमा गएर हामी यो पृष्ठभूमि प्रस्तुत गर्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि आजको हाम्रो यो कार्यक्रम निर्धारित समय यहीँ सकिएको छ। क्यामरामा सन्देश पोखरेलको साथ म अनुप लिम्बुलाई बिदा दिनुहोस्, नमस्ते।